हेलो एभ्री वान वेलकम टु एयर स्टडिज आज हामी क्लास इलेभेन फिजिक्सको यो न्युमेरिकल प्रब्लम हेर्न जाँदैछौँ यो टु थाउजन्ड सिक्सटी नाइन सेट ए कोइसन नम्बर टुवेल्भमा रहेको न्युमेरिकल हो कोइसन यस प्रकार छ टु चार्जेस प्लस वान इन्टु टु दि पावर माइनस सिक्स एन्ड माइनस फोर इन्टु टेन टु दि पावर माइनस सिक्सको लम्बार सेपरेटेड बाई डिस्टेन्स अफ टु मिटर भनेपछि हामीसँग दुइटा चार्जेसहरू छन् एउटा प्लस वन इंटू टेन टू दी पावर माइनस सिक्स कुलम छो माइनस फोर इंटू टेन टू दी पावर माइनस सिक्स कुलम आर सेपरेटेड बाय डिस्टेंस अफ टू मीटर रि बीच को डिस्टेंस टू मीटर कैलकुलेट छालकुलेट दोजिशन अफ द नल पॉइंट अब हमें नल पॉइंट को पोजिशन पत्ता लाने वाक अब नल पोइन्ट भनेको चाहिँ के हो त भन्दाखेरि जहाँ इलेक्ट्रिक फिल्ड जिरो हुन्छ जहाँ इलेक्ट्रिक फिल्ड जिरो हुन्छ त्यो पोइन्टलाई हामी भन्छौँ नल पोइन्ट र नल पोइन्ट निकाल्ने क्रममा यदि यो दुईवटा चार्जहरू जुन चार्जहरू दिएको छ त्यो चार्जहरू लाइक चार्ज छ भने दुइटा दिएको चार्जेसहरू लाइक चार्ज छ भने नल पोइन्ट यो यो लाइनको बिचमा कहीँ पहि पर्छ र कता पर्छ भन्दाखेरि जुन चार्ज म्याग्निट्युडको आधारमा सानो छ त्यो चार्जको छेउमा पर्छ जस्तै यहाँनिर हेरौँ यहाँ Q1 वान छ यहाँ Q2 टू छ दुइटै पोजिटिभ चार्ज छ र हामीले भन्यौँ म्याग्निट्युड अफ Q1 वान इज ग्रेटर देन म्याग्निट्युड अफ Q2 टू भन्यौँ भने अब यति बेला हाम्रो नल पोइन्ट दुइटै सिमिलर चार्ज भएको हुनाले यो नल पोइन्ट यो लाइनको बिचमा कहीँ पर्छ र जुन चार्ज म्याग्निट्युडको आधारमा सानो छ त्यो चार्जको नजिकै पर्छ भनेपछि हाम्रो यो क्यु टूको नजिकै कतै पर्ने भयो नल पोइन्ट त्यसै गरी अब दुईवटा अपोजिट चार्ज छ चा। यो क्यु वान छ प्लस क्यु वान र क्युटु चाहिँ नेगेटिभ छ भने र यसमा पनि म्याग्निट्युड अफ क्यु वान इज ग्रेटर देन म्याग्निट्युड अफ क्यु टू छ भने अब दुईटा अनलाइक चार्ज भएको बेला चाहिँ यसको नल पोइन्ट सानो चार्जभन्दा यो लाइनभन्दा बाहिर र सानो चार्जको नजिकै पर्छ भनेको हाम्रो यहाँ क्यु टू स्मलर छ भनेपछि यो क्यु टूभन्दा बाहिर कतै यहाँ कतै पर्ने पर्यो नल पोइन्ट हाम्रो क्वेसनमा पनि एउटा पोजिटिभ चार्ज दिएको छ एउटा नेगेटिभ चार्ज दिएको छ भनेपछि हाम्रो नल पोइन्ट यो लाइनभन्दा बाहिर पर्ने पऱ्यो अब हेरौँ हामीसँग छ एउटा प्लस वान इन्टु टेन टु दि पावर माइनस सिक्स कुलम र अर्को माइनस फोर इन्टु टेन टु दि पावर माइनस सिक्स कुलम भनेपछि हामीसँग अपोजिट चार्ज छ अपोजिट चार्ज भएपछि नल पोइन्ट लाइनभन्दा बाहिर हुन्छ र अब हामी यो चार्ज र यो चार्जमा कुन चार्जको म्याग्निट्युड सानो छ त म्याग्निट्युड हेर्ने भने त यो वान इन्टु टेन टु दि पावर माइनस सिक्स कुलमको सानो छ भनेपछि नल पोइन्ट यता कतै पर्ने पर्यो मानौँ यो चार्जबाट यसको डिस्टेन्स एक्स छ भनेपछि अब यो यो चार्जबाट यहाँसम्मको डिस्टेन्स कति हुने पर्यो त भन्दाखेरि यहाँसम्म टु मिटर छ यहाँसम्म एक्स छ भनेपछि यहाँनिरको डिस्टेन्स एक्स प्लस टु मिटर हुने पर अब हामीले के भनेको छ भन्दाखेरि नल पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ इलेक्ट्रिक फिल्ड जिरो हुन्छ इलेक्ट्रिक फिल्ड जिरो मतलब नेट इलेक्ट्रिक फिल्ड जिरो हुन्छ यसको इलेक्ट्रिक फिल्ड यो चार्जको इलेक्ट्रिक फिल्ड र यो चार्जको इलेक्ट्रिक फिल्ड एक आपसमा क्यान्सल आउट गर्छ यो चार्जको इलेक्ट्रिक फिल्ड र यो चार्जको इलेक्ट्रिक फिल्ड क्यान्सिल गर्ने ठाउँलाई क्यान्सि क्यान्सिल हुने पोइन्टलाई भनिन्छ नल पोइन्ट अब त्यसको लागि हामी सुरुमा इलेक्ट्रिक फिल्ड निकालौँ है त्यो इलेक्ट्रिक फिल्ड दुईवटा चार्जेसहरूको इलेक्ट्रिक फिल्ड निकालौँ भनेपछि इलेक्ट्रिक फिल्ड भनेको हाम्रो मानौँ क्यु वान लेखौँ है हामी एउटा चार्जलाई क्यु वान भनौँ प्लस वान इन्टु टेन टू दी पावर माइनस सिक्स को लंबा हमारे क्यू वान रामी सब क्यू टू इक्वल्स टू माइनस फोर इंटू टेन टू दी पावर माइनस सिक्स को लंबा हम इलेक्ट्रिक फिल्ड निल क्यू वन को इलेक्ट्रिक फिल्ड निल क्यू वन इक्वल्स टू इलेक्ट्रिक फील्ड निलने फर्मुला होता के क्यू वान बाई आर स्क्वायर के भनेको यहाँ हुन्छ वान बाई फोर पाइएफलेन्ड नट के इक्वल्स टु वान बाई फोर पाइ एफ एफसाइल एन्ड नट वेर् एफसाइलेन्ड नट इज द पर्मिटिभिटी अफ फ्री स्पेस भनेपछि के अब क्यु वान हाम्रो कति छ त भन्दाखेरि वान, वान इन्टु टेन टु दि पावर माइनस सिक्स बाई अब यहाँ आर हेरौँ है त आर भनेको हाम्रो कति छ त भन्दाखेरि यो पोइन्टदेखि यो चार्जदेखि यहाँसम्मको डिस्टेन्स भनेको हाम्रो एक्स छ भनेपछि एक्स स्क्वायर यति गर्दा हाम्रो आउँछ के इन्टु टेन टु दि पावर माइनस सिक्स बाई एक्स स्क्वायर यसलाई हामी क्वेसन वान भनौँ अब त्यसै गरी Q2 चार्ज को क्यु टू चार्जको इलेक्ट्रिक फिल्ड निकाल्नु है त के क्यु टु बाई आर स्क्वायर इक्वल्स टू के क्यु टू भनेको हामी हामी यहाँ चार्जको म्याग्निट्युड मात्रै लेख्छौँ है इलेक्ट्रिक फिल्ड इज अ वेक्टर क्वांटिटी यो साइन भनेको डिरेक्सनको लागि मात्रै हो भनेपछि हामी यहाँ फोर इन्टु टेन पावर माइनस सिक्स बाई अब यसको डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको एक्स प्लस टू एक्स प्लस को होल स्क्वायर हाम्रो क्यु टू चार्जको इलेक्ट्रिक फिल्ड आयो अब यति भइसकेपछि हामीले के भनेको छ भन्दाखेरि नल पोइन्ट भनेको त्यस्तो पोइन्ट हो जहाँ इलेक्ट्रिक फिल्ड क्यान्सल आउट गर्छ भनेपछि यो दुइटा इलेक्ट्रिक फिल्ड इक्वल हुनुपर्छ यो दुइटा इलेक्ट्रिक फिल्ड इक्वल भएपछि मात्रै इलेक्ट्रिक फिल्ड जेरो हुन्छ नेट फिल्ड जेरो हुन्छ र नल पोइन्ट र त्यो पोइन्टलाई नल पोइन्ट भनिन्छ भनेपछि हामी यसमा इक्यु वान इक्वल्स टु इक्यु टू गर्न सक्छौँ भनेपछि हाम्रो के इन्टू टेन टु पावर माइनस सिक्स बाई एक्स स्क्वायर इक्वल्स टू के इंटू फोर इंटू टेन टू दी पावर माइनस सिक्स बाई एक्स प्लस टू को होल स्क्वायर करना सकता अब ये कम के कैंसिल टेन टू दी पावर माइनस सिक्स टेन टू दी पावर माइनस सिक्स कैंसिल भाई अब हम क्रस मल्टिप्लाई करूँ क्रस मल्टिप्लाई कर फोर एक्स स्क्वायर इक्वल्स टू एक्स प्लस टू को होल स्क्वायर अब हम के करूँ भाई दुई तीर रुट हाल दूँ रुट हाल हम आ रुट फोर एक्स स्क्वायर इक्वल्स टू अंडर एक्स प्लस टू को होल स्क्वायर वो योजना 2x एक्स इक्वल्स टु एक्स प्लस टु हुन्छ टु एक्स माइनस एक्स इक्वल्स टु टू हुन्छ भनेपछि एक्स इक्वल्स टु टु मिटर रहेछ भनेपछि हाम्रो नल पोइन्ट भनेको यो स्मलर देखि टु मिटर टाड़ा रहेछ therefore the position of null point the position of the null point is 2 meter from the smaller charge हाम्रो नल पोइन्ट चाहिँ स्मलर चार्जभन्दा दुई मिटरको दुरीमा रहेछ